नेपालको संसदलाई नेपाललाई सरकार बदल्ने प्रयोगशाला बन्न दिनु हुँदैन। आजको संसदको एउटा महत्त्वपूर्ण पक्ष त्यही नै हो। संसदको गढी जोखिमपूर्ण छ, त्यो हामी सबैलाई थाहा छँदैछ। तर यो नेपालको संसदको अब अनिवार्य नियति हो। त्यसलाई यो कुरालाई बुझेर हामीले काम गर्नुपर्नेछ र राजनीतिक दलहरूको बिचमा सहकार्य गर्ने, संवाद गर्ने, कोलाबोरेसन गर्ने, सँगै काम गर्ने, पार्टनरसिप गर्ने संस्कृतिको विकास हुँदै जानेछ। त्यस अर्थमा मैले 5 वर्ष यो अगाडि बढ्छ भनेको हुँ, बढ्छ। र त्यसमा पनि अहिले नेकपा एमालेको मुख्य भूमिकामा जुन सरकार बनेको छ, नेकपा एमाले यो सरकारलाई पुरा समय चलाउनको निम्ति, पुरा समय यो सरकारको कार्यविधि सम्पन्न गर्नको निम्ति दृढ सङ्कल्पित छ। र यो सरकारमा सामेल भएका तर समर्थन गरेका राजनीतिक दलहरूको पनि त्यो प्रतिबद्धता छ। त्यस अर्थमा अब प्रयोगशाला हुँदैन भनेको